हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टपिक्स लिएर आएको छु। अब नयाँ टपिक्सको अगाडि चाहिँ आज हाम्रो नेपाली ह्याप्पी न्यू इयर हो हैन। न्यू इयर विश गरिहाल्छु। ह्याप्पी न्यू इयर टु हामी अल विश्वभर छरिएर बसेको हामी नेपालीहरूलाई हैन। हामीले चाहिँ चाहेको कुराहरू सबै पूर्ण होस्। यो 2081 सालमा दीर्घायु होस्, कुनै रोग व्याध हामीलाई नलागोस्, सधैँ शुभ र राम्रो कुरा सुन्न पाइयोस्। 2081 साल हामीले के इच्छाहरू बोकेर देशबाट बाहिर गएको छौँ अथवा देशैमा छौँ, हाम्रो आफ्नो आफ्नो सेक्टर जुन हाम्रो सेक्टर छ त्यो सेक्टरमा हामी सफलता पाऊँ। दिन दुईगुनी रात चौगुनी होस्। माँ बगलामुखीले सधैँ हामीलाई रक्षा गरिस् हैन। अनि हाम्रो देशले पनि दुईगुनी रात चौगुनी गरेर उन्नति गरोस्। गरि पनि रहेछ। कुनै देशभन्दा हाम्रो देश कम पनि छैन। यो 81 साल धेरै ठुलो एक्सपेक्टेसन छ। हाम्रो देशले ठुलो फड्को मार्छ भनेर आश छ र गर्छ पनि। हाम्रो देशको लागि पनि ह्याप्पी न्यू इयर 2081 साल र हामी सबैजनाको लागि ह्याप्पी न्यू इयर है 2081 साल। अब आजको टपिक चाहिँ मैले के लिएर आएछु भन्दाखेरि हामीलाई के हजुरको केही अति केही खायो भने कहिले कहिले हुस्स पेट फुलेको जस्तो हुने हैन। अनि के गनाउने डकार आउने, जुसिल डकार आउने, यहाँ अमिलो पानी आउने, छाती बढ्नु हुने, हर्ट बढ्नु हुने हैन, छाती बढ्नु हुने, छाती पोल्ने के छाती पोल्ने। अनि के यो यहाँनिर कस्तो यो नाइटोभन्दा माथि दुखिने गलेको जस्तो हुने। यहाँ गलेको बेला फेरि यहाँ दुईटा पछाडि पातो पनि हजुरलाई एकदम गलेको जस्तो हुने। त्यो ग्यासले गलेको जस्तो हुन्छ नि, त्यही ग्यास चाहिँ यहाँ पनि गएको हुन्छ कि भएको छ भने यो भिडियो हजुरको लागि। म आज यस्तो औषधि हजुरलाई भन्छु हैन। पेन किलरले भन्दा छिटो हजुरलाई काम गर्छ यसले। पेन किलरले भन्दा छिटो काम गर्छ। पेन किलर पनि हामीले खाएपछि 15-20 मिनट कुर्नुपर्छ, आधी घन्टा कुर्नुपर्छ। यसले चाहिँ इन्स्ट्यान्ट वर्क गर्छ। ओन्ली 5 मिनट भित्रमा हजुरको त्यो दुखेको रिलिफ गराइन्छ, निको गराउँछ कि। अब त्यो के हो त भन्दाखेरि ज्वानो। हजुरले यो ज्वानोलाई यति ज्वानोलाई मिडियम फ्लेम मध्यम आँचमा चाहिँ 3 मिनट जति भुट्ने है। भुटेपछि निकाल्नु, चिसो भएपछि मिक्सरमा पिनेर राख्नु है। मिक्सरमा पिनेर धुलो भएपछि जुन बेला हजुरलाई दुख्छ नि त्यो बेलामा चाहिँ यति 1 चम्चा लिएर, सानो चम्चाको 1 चम्चा लिएर रनक्क 1 ग्लास तातो पानी आफूले खान सक्ने तातो पानीमा स्वाट्टै खानु। विदिन 5 मिनट हजुरलाई यसले दुख्न कम हुन्छ है। तर म चाहिँ के गर्छु भने दुखेको बेला त्यसरी खाने। म चाहिँ सधैँ बेडमा जानुभन्दा अगाडि मैले चाहिँ 1 चम्चा यसरी नै तातो पानीमा खान्छु। म तातो त्यही रनक्क तातो पानीमा म चाहिँ के गर्छु भने मलाई पेट दुखोस् नदुखोस् राति सुत्नुभन्दा अगाडि म पनि 1 चम्चा लिन्छु, सानो चम्चाको। अनि के रनक्क 1 ग्लास तातो पानीमा खाएर आधा घन्टा अगाडि खाएर सुत्न जान्छु कि। अनि के मलाई चाहिँ सधैँ गर्छु। यसमा भिटामिन डी पनि धेरै छ, आइरनको मात्रा धेरै हुन्छ हैन। यो पेन किलरको काम गर्छ। पुरै शरीर हाम्रो बडीहरू दुखेको छ भने चिसोले अथवा धेरै काम गरेर हामीलाई दुखेको छ भने यसले चाहिँ कम गरिदिन्छ कि, न्युट्रलाइज गराइदिन्छ। घुँडाहरू दुख्न दिँदैन। यो त एकदम राम्रो चिज हो। हजुरले खाँदा हुन्छ। दुखेले खानु, नदुख्नेले पनि खानु हैन। यसले धेरै राम्रो काम गर्छ। अनि अर्को चाहिँ अब म नेक्स्ट के लिएर आउँदैछु भने हजुरहरूलाई के युरिक एसिड भएको छ तर अब त्यो रातो मासु नखानु भन्छ नि है। यो मैले भनेको जस्तो गरेर बनाउनु भने हजुरले रातो मासु भुटेर खान पनि हुन्छ, रस हालेर खानु पनि हुन्छ, ग्रेभी गरेर खाए पनि हुन्छ। त्यो चाहिँ म लिएर आउँदैछु। अर्को नेक्स्ट चाहिँ त्यो हेर्नु होला है। हस्, हजुरलाई यो पनि मन पर्यो भने लाइक, शेयर, कमेन्ट, एउटा सब्सक्राइब गरिदिनुहोस् है। अनि वान्स अगेन ह्याप्पी न्यू इयर टु हामी सब नेपालीहरूलाई 2081 सालले धेरै फलोस् फुलोस् है। हस्।